नमस्कार, हामी एबिसी न्युजमा छौँ। म शरण कर्माचार्य। आज हामी समय चक्र कार्यक्रमका साथ एउटा विषयवस्तुलाई लिएर तपाईँहरू सामु उपस्थित भएका छौँ। आसन्न गणतान्त्रिक सङ्घीय नेपालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन नजिकिँदै गएको छ। यस सन्दर्भमा नेपालभरि राजनीतिक दलका कार्यकर्ताहरू यति बेला आफ्नो पार्टीको पक्षमा मत ल्याउनको लागि प्रचार प्रसारमा जुटिरहेका छन्। यसरी प्रचार प्रसारमा जुटिरहेका बेलामा निर्वाचन आयोगले एकातिर आचार संहिता उल्लङ्घन भएका कुराहरू गरिरहेको छ भने दलहरूले हामी आचार संहिता पालन गरिरहेका छौँ भनेर पनि दावी गरिरहेका छन्। यसरी आचार संहिता उल्लङ्घन गर्ने विषय मानवाधिकार क्षेत्रभित्र पर्छ वा पर्दैन, मानवाधिकार आयोगले निर्वाचनको आचार संहिता, निर्वाचनको क्रममा हुने मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई कसरी लिइरहेको छ भन्ने विषयमा आजको समय चक्रमा हामी चर्चा गर्नेछौँ। आजको कार्यक्रममा अतिथिका रूपमा उपस्थित हुनुभएको छ राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता मोहना अन्सारी। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। मोहनाजी, यति बेला हामी सङ्घीय नेपालको प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो निर्वाचनमा छौँ र देशले पुनर्संरचना प्राप्त गरिसकेपछि हामी निर्वाचनको सङ्घारमा छौँ र निर्वाचनमय भएको छ भन्नुपर्छ देशभरि। यति बेला मानवाधिकार आयोगले यो निर्वाचनको माहौललाई कसरी निहालिरहेको छ र मानवाधिकारको दृष्टिकोणबाट निर्वाचनमा सम्भाव्य कस्ता घटनाहरू हुन सक्छन् भनेर आकलन गरिरहेको छ? समग्र रूपमा यो एउटा सुखद लक्षणतर्फ देश उन्मुख भइरहेको छ र यसले कस्तो अवस्थाको सिर्जना गरिरहेछ भन्दाखेरि, नेपालले पक्कै नै एउटा केन्द्रीय शासन प्रणालीबाट सङ्घीय शासन प्रणालीमा बिस्तारै जाँदैछ र यो बेलामा चाहिँ हामीलाई जुन एउटा जुन नेपालीले आम नेपालीले देखेको एउटा सपना थियो, केन्द्रीय प्रशासन चाहिँ बिस्तारै ग्रामीणदेखि लिएर सङ्घ प्रदेशमा चाहिँ यसको एउटा संरचनागत खाका कोरिनेछ। यो अवस्थामा आएर हामी विशेष गरेर राष्ट्रिय मानवाधिकार आयोगले यो भर्खरै सम्पन्न स्थानीय निर्वाचनको पनि अनुगमन गरेका थियौँ र अहिले पनि आयोगले अनुगमन गरि नै रहेको छ र विभिन्न पाटोहरूमा हामीले अनुगमन गर्दैछौँ। यसमा चाहिँ पहिलो चरणमा समग्र मानवाधिकारको अवस्थालाई अनुगमन गर्दैछौँ, के रहेछ समग्रतामा, प्रचार प्रसार, उम्मेदवारी दर्ताका कुराहरू छन्, त्यसपछि सुरक्षा व्यवस्थाका कुराहरू छन्। प्रायः चाहिँ यस्तो अवस्थामा चाहिँ सुरक्षा चुनौतीहरू एउटा जटिल भइरहेको अवस्था नै हुन्छ, भन्दाखेरि एकदम सहज छ तर देखिने अर्को पाटोहरू हुन्छ, त्यो पाटोमा चाहिँ सुरक्षा व्यवस्थाहरू व्यवस्थापन भइरहेको छ कि छैन। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, आम मानिसले आफूलाई सुरक्षित महसुस गर्ने र फेरि त्यसैको अर्को पाटो छ भयरहित महसुस गर्ने, सबैभन्दा महत्त्वपूर्ण पाटो। एकतिर सुरक्षा पनि चाहिएको छ, हामीलाई सुरक्षाको व्यवस्था पनि चुस्त दुरुस्त हुनुपर्छ भनेर हामी भनिरहेछौँ र अर्कोतर्फ आम नागरिकले त्यो सुरक्षाको व्यापक उपस्थितिले आफूलाई भय महसुस त गरिरहेको छैन, त्यो पनि हामीले हेर्नेछौँ र हेरि पनि रहेछौँ निरन्तर र नेपाल सरकारलाई यो पाटोहरूमा पनि हामीले भन्दै आइरहेछौँ। तर अर्को महत्त्वपूर्ण पाटो के छ भन्दाखेरि, जब जब निर्वाचनको घोषणा हुन्छ त्यति बेला दुई तिनवटा कुराहरू व्यापक रूपमा देखिन्छ। एउटा चाहिँ जनतामा उल्लास पनि छ, अर्कोतिर त्रास पनि छ। त्रास के को भन्दाखेरि, एउटा चिनिएको व्यक्ति त्यहाँ प्रतिनिधि भइरहेको हुन्छ निर्वाचनमा, भोटका कुराहरू हुन्छन्, भोट किनबेचका कुराहरू हुन्छन्, त्यो लगायत एउटा स्वतन्त्र रूपमा मतदान गर्न पाउने अधिकारका कुराहरू त्यहाँ जोडिएको हुन्छ, त्यो यावत कुराहरूलाई राष्ट्रिय मानवाधिकार आयोगले एउटा महत्त्वपूर्ण एउटा के भन्ने त्यसलाई बिन्दुको रूपमा हेरिरहेका हुन्छौँ हामी। र अर्को एउटा महत्त्वपूर्ण पाठ के छ भन्दाखेरि, समाजमा जुन किसिमको अवस्था छ नि, त्यो अवस्थामा हरेक नागरिकले आफ्नो अनुहार देख्न खोजिरहेछ कि देशभित्र, त्यो कुरा पनि हामी हेरिरहेछौँ। त्यसलाई हामीले समावेशीताको अनुहार पनि भनिरहेछौँ, दलित, जनजाति, मुस्लिम, महिला लगायत पिछडिएका वर्ग, पिछडिएका क्षेत्रका मान्छेहरू, अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता कस्तो भइरहेछ, उनीहरूको पहुँचको कुरा पनि हामी गरिरहेछौँ, प्रतिनिधित्वको कुरा गरिरहेछौँ, उनीहरूले भोग्ने जुन एउटा मानसिक त्रास छ त्यसको पनि कुरा हामी गर्छौँ।
यहाँले भन्नुभयो भर्खरै मुलुक स्थानीय तहको निर्वाचन सम्पन्न गरेर अगाडि बढिरहेको छ र अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सञ्जालमा छ। यहाँले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पूर्व स्थानीय तहको निर्वाचनमा अनुगमन गर्दा कस्तो पाउनुभयो? जस्तै निर्वाचनको बेलामा मनी मसलको पनि प्रयोग भएको भनेर भन्ने कुराहरू आयो, कतिपय ठाउँहरूमा बलपूर्वक मानिसहरूको इच्छा विपरीत मतदान गराइएको भन्ने कुराहरू पनि आम सञ्चारमा आयो। यहाँहरूले चाहिँ मानवाधिकार आयोगले आफ्नो आँखाले हेर्दाखेरि विगतको स्थानीय तहको निर्वाचनमा चाहिँ कस्तो पायो? स्थानीय निर्वाचनको राष्ट्रिय मानव अधिकार आयोगले अनुगमन गरेको छ र अनुगमन गरेर त्यो प्रतिवेदन सार्वजनिक गर्ने अवस्थामा छ। अब त्योभित्र रहेका केही कुराहरू हामीले प्रेस विज्ञप्ति मार्फत सार्वजनिक पनि गरिसकेका छौँ। जस्तै आंशिक रूपमा त्यसमा जुन घटनाहरू घटे नि, व्यक्ति हत्याका घटनाहरू, बुथ कब्जाकै कुराहरू हामीले देख्यौँ र कहीँ कहीँ बुथ पनि असुरक्षित रहेको, मतदाता शिक्षा व्यापक रूपमा नभएको त्यो अवस्थाहरू देख्यौँ र त्यति बेलै पनि केही कुराहरू हामीले सार्वजनिक गरेका छौँ। विस्तृत प्रतिवेदन छिटै नै आउनेछ, अब मिडियाका साथीहरूले फेरि थाहा पाउनेछन् त्यसलाई। अनि निर्वाचनकै परिप्रेक्ष्यमा आचार संहिता उल्लङ्घनका विषयहरू पनि जोडिने गर्छ। एकातिर निर्वाचन आयोग आचार संहिता उल्लङ्घन नगर भन्दै जाने र राजनीतिक दलका कार्यकर्ताहरू आचार संहिता उल्लङ्घन जाने गर्दै जाने परिपाटी पनि देखिने गरेको छ। यद्यपि आचार संहिता उल्लङ्घन भयो भनेर गर्यो भनेर कारवाही गरेको अवस्था चाहिँ देखिएको छैन। मानवाधिकारको क्षेत्रभित्र, मानवाधिकार आयोगको क्षेत्रभित्र आचार संहिता उल्लङ्घनका विषयहरू पर्छन् कि पर्दैनन्, र यहाँहरूले आचार संहिता उल्लङ्घनको विषयहरूलाई कसरी लिनुभएको? हामीले दुईवटा एउटा बृहत निर्वाचन देख्यौँ, दुईटै संविधान सभाको निर्वाचन हामीले बृहत निर्वाचन देख्यौँ। त्यहाँदेखिको कुरा गर्ने हो भने अहिले हालको अवस्थामा आएर निर्वाचन आचार संहिता चाहिँ कस्तो छ भन्दाखेरि केही सुधार उन्मुख चाहिँ छ, तर पूर्ण रूपमा सुधार भइ नसकेको अवस्था छ। यसलाई पूर्ण रूपमा सुधार नभइसकेको अवस्थालाई हामीले कसरी भन्न सक्छौँ भन्दाखेरि, एउटा बालबालिकाको प्रयोग र अर्को चाहिँ प्रचारको जुन एउटा विधि छ नि, यो भोज भतेर गर्ने, त्यो एउटा पाटो सबैभन्दा अलिकति अमिल्लो देखियो कि, अनि व्यापक खर्च गर्ने, पार्टीहरूले व्यापक खर्च गर्ने, कसरी त्यो अवस्थासम्म पुगेको अवस्था छ है। आर्थिक लेखाजोखा हुन्छ, निर्वाचन भनेको आर्थिक लेखाजोखा पनि हुन्छ, त्यस कारणले आचार संहिता निर्वाचन आयोगले जारी गरेको हो। यो एउटा पाटो देखियो। त्यसपछि एउटा भनौँ न, एउटा निश्चित समुदायहरूलाई एउटा प्रलोभनमा पार्ने, त्यो निश्चित समुदायले प्रलोभनमा परेर भोट दिने, हालाकि हामीले पनि निर्वाचनलाई सहज र भयरहित बनाउनको लागि राष्ट्रिय मानवाधिकार आयोगले पनि एउटा आह्वान पनि जारी गरेको थियो र त्यो बेलामा हामीका जुन एउटा उजुरी आयो, त्यसमध्येको उजुरी अलिकति व्यापक रूपमा बालबालिकाहरूको बालबालिकाहरू चाहिँ निर्वाचनमा एकदमै प्रयोग भएको र त्यो पछिल्लो संविधान सभा एक निर्वाचन, संविधान सभा दुई निर्वाचन र स्थानीय निर्वाचनमा समेत त्यो झलक चाहिँ हामीले निरन्तर पायौँ र त्यसलाई चाहिँ परिवर्तन गर्न नसकेको। राजनीतिक दलहरूले व्यापक रूपमा बालबालिकाहरूको प्रयोग चाहिँ निषेध गरेको छ, तर के देखियो भन्दाखेरि ती राजनीतिक दलहरूले व्यापक रूपमा बालबालिकाले लाउन मिल्ने टी सर्टहरू प्रिन्ट गरेर गाउँ गाउँमा बाँडेका छन्, स्थानीय स्तरमा बाँडेका छन्, विद्यालयहरू बन्द गराइएका छन्। अब एउटा त लामो समय विद्यालय बन्द गर्नु पनि बालबालिकाको अधिकारको उल्लङ्घन हो, र अर्को एउटा यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो, केही समुदायमा अहिले पनि मत भनेको पैसासँग चाहिँ दाजिन्छ र जसले पैसा दिन्छ त्यसलाई नै भोट दिने हो। यो मैले किन भन्दैछु भन्दाखेरि, जुन बेला स्थानीय निर्वाचनको हामीले तयारी गर्दैथ्यौँ त्यति बेला हामीले राजनीतिक दलहरूसँग एउटा छलफल गरेका थियौँ र त्यो राजनीतिक दलको छलफलमा एउटा एकदमै महत्त्वपूर्ण कुरा के उठ्यो भन्दाखेरि, स्थानीय व्यक्तिहरूले उनकोमा पनि भोज खान जाने, उनकोमा पनि भोज खान जाने, अनि के भने जसको खाम चाहिँ अलिकति बलियो हुन्छ त्यसलाई चाहिँ भोट दिने, त्यस्तो किसिमको अभिव्यक्तिहरू पाइयो। र निर्वाचन आयोगले के पनि भन्यो भन्दाखेरि, हामीले यस्ता किसिमका मानव निर्वाचन आचार संहिता उल्लङ्घन गरेका कुराहरूलाई स्थानीय स्तरमा हामीले एउटा कार्यालय नै खडा गरेका छौँ, ती उजुरी आउने र तत्काल त्यहाँ समाधान गर्ने। तर त्यो राजनीतिक दलको छलफलमा एउटा यी महत्त्वपूर्ण कुरा के पनि उठ्यो भन्दाखेरि, कसले कसका विरुद्ध उजुरी दिने,
उजुरी नै आएन भन्ने किसिमका, त्यो मैले फलानु दलको विरुद्धमा उजुरी दिने हो भने उसले मेरा विरुद्धमा पनि दिन्छ, त्यसो भए कसैका विरुद्धमा कसैले पनि दिन्छ। सो त्यो परिपाटीले गर्दाखेरि निर्वाचन आचार संहिता उल्लङ्घनको कुरा चाहिँ व्यापक रूपमा उठेको पाइयो। मानव अधिकार आयोग छ, निर्वाचन आयोग छ, र बिचमा निर्वाचन पर्यवेक्षण गर्ने भनेर विभिन्न दात्री निकायहरू र विभिन्न सङ्घ संस्थाहरूले पनि स्वीकृति पाएका छन्। यति धेरै संस्थाहरूले नजिकैबाट पर्यवेक्षण गरिरहँदा, अनुगमन गरिरहँदा र कारवाहीको लागि सिफारिस गरिरहँदा पनि किन यसरी आचार संहिता उल्लङ्घनका विषयहरू, मानव अधिकार उल्लङ्घनका विषयहरू र अहिले भर्खर उम्मेदवार बन्द सूचीका नाम सार्वजनिक भएको छ, त्यो बन्द सूचीका अनुहारहरू हेर्ने हो भने पनि राजनीतिमा खासै योगदान नभएका, पार्टी राजनीतिमा पनि खासै योगदान नभएका र धनाढ्य अलिकति पैसा भएका व्यक्तिहरूलाई टिकट दिएको भन्ने कुराहरू पनि एउटा आलोचनाका विषयहरू बनेका छन्। प्रत्यक्ष निर्वाचनतर्फ पनि अब कतिपय गुन्डा नायकीहरू भनेर भनिनै गरेको आरोपित व्यक्तिहरूलाई, विभिन्न केसमा मुद्दा चलिरहेको व्यक्तिहरूलाई, र यतिसम्म कि फौजदारी अभियोगको मुद्दा किनारा नलागेको, भ्रष्टाचारको किनारा नलागेको व्यक्तिहरूले समेत उम्मेदवारी दर्ता गर्नेसम्मको वातावरण बन्यो। किन हुन्छ यस्ता घटनाहरू? यहाँले चाहिँ मूल्याङ्कन गर्दा, अनुगमन गर्दा किन हुन्छन् यस्ता घटनाहरू? मैले चाहिँ स्पष्ट रूपमा एउटा बाल्यकालदेखि सुन्दै आएको एउटा शब्द छ र त्यो चाहिँ मैले स्थापित शब्द अथवा त्यसको ज्वरो चाहिँ मैले नेपाली राजनीतिमा मैले देखेको छु। अपराधमा राजनीतिकरण र राजनीतिमा अपराधीकरण, सो यसको राम्रो इक्जाम्पल यहाँले जुन भन्नुभयो नि त्यो उदाहरण चाहिँ यहाँ हामीले देख्यौँ। नेपालको राजनीति चाहिँ अथवा नेपालको निर्वाचन प्रणाली एकदमै महँगो भएर गएको छ। हामी सबैले, मैले यो कुरा चाहिँ मैले धेरैजना मान्छेलाई मैले प्रश्न पनि गरेँ, हामी कसैले पनि नेपालमा स्थानीय निर्वाचन सम्पन्न भइसकेपछि मेयर पदमा सम्पूर्ण व्यक्तिहरू अधिकांश पुरुष आउनु भएको छ र ती अधिकांश पुरुषमध्ये पनि कसरी भन्ने, आर्थिक सम्पन्न, आर्थिक रूपमा सम्पन्न भएका व्यक्तिहरू आउनु भएको छ। कारण के, राजनीतिक दलले त्यो पदलाई किन एउटा उसभित्र चाहिँ सीमित गर्न सकेन? यो चाहिँ निर्वाचन भन्ने कुरा पैसा रहित किन बनाउन सकेन, त्यो प्रश्न एउटा यथावत छ। निर्वाचन महँगो भएर गयो, स्थानीय निर्वाचन महँगो भयो र अब आएर प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि त्यस्तै दाँजोमा महँगो हुँदैछ। यो एउटा पाटो, एकदमै महत्त्वपूर्ण पाटो छ। र हामीले एउटा कुरा के छ भन्दाखेरि, निर्वाचनमा जति पनि अहिले प्रतिनिधित्व अथवा प्रतिनिधिहरूका नामहरू सार्वजनिक भएका छन् त्यसमा चाहिँ दुःखद पक्ष चाहिँ के छ भन्दाखेरि, सम्पूर्ण राजनीतिक दलले हामीले चाहिँ मानव अधिकार उल्लङ्घनकर्ता, हत्या, हिंसा, बलात्कार अथवा अन्य विभिन्न घटनाका संलग्न आरोपित दोषीहरूलाई उम्मेदवार बनाउने छैनौँ भनेर जुन विगतमा हामीले सुन्दै आएको प्रतिबद्धता अहिले चाहिँ त्यसमा चाहिँ धुलो बस्यो, धुलो चढेको जस्तो छ। सो राजनीतिलाई यदि सफा गर्ने हो र राजनीतिमा अपराधीकरणको त्यो गन्धबाट मुक्त हुने हो भने पहिला त्यो कुरा सफा गर्नु जरुरी छ। राजनीति हरेक बालबालिकाले बुझोस् त्यसलाई, कसरी हाम्रो देशको राजनीति अगाडि बढिरहेको छ, युवाले बुझोस् त्यसलाई कसरी अगाडि बढिरहेको छ, विकासको कुराहरूलाई त्यहाँनिर जोड्ने कि मान्छेलाई चोख्याउने, के राजनीति उम्मेदवारीको नाममा मान्छेलाई चोख्याउने कामहरू पनि भइरहेको छ, विगतमा हामीले धेरै देखेका छौँ र अहिलेको प्रदेश सभा र प्रतिनिधि सभाबाट त्यो हुने छैन भन्ने एउटा प्रतिबद्धता आउन सकेको भए सायद नेपालको मानव अधिकारको अवस्था झन् सुदृढ भएर जाने थियो। तर अझ पनि के भन्ने, त्यसलाई छिनो आस छ भन्छु म, होइन, आशावादी हुनुपर्छ, आशावादी हुनुपर्छ, किनभने चाहिँ जनता चाहिँ सबैभन्दा ठुलो निर्णायक हो। सामाजिक न्यायको उसमा हामीले कुरा गर्ने हो भने जनताले ती कुराहरूको निर्णय गर्नेछ आफ्नो भोटबाट भनेर हामीले हेर्नुपर्छ। जस्तो विगतदेखिको घटनाक्रमहरूलाई हामीले निहाल्ने हो भने राष्ट्रिय मानव अधिकार आयोग जो नेपाली कन्टेन्टमा गणतन्त्र स्थापना भएपछि र प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन र शान्ति सम्झौतापछि सँगसँगै आवश्यकता महसुस गरेर बनाइयो र संवैधानिक अधिकार सहितको आयोग बनाइसकेपछि पनि देखिएको के छ भनेपछि, आयोगले अनुगमन गर्ने अनि प्रतिवेदन एउटा समारोह गरेर प्रतिवेदन सार्वजनिक गर्ने र कारवाहीको लागि राज्यमा पठाउने
काम गरिएको छ। पर्सेन्टेजको आधारमा हेर्ने हो भने हरेक वर्ष हामीले प्रतिवेदन बुझाउँदाखेरि 2-3-4% भन्दा बढी आयोगको प्रतिवेदन कार्यान्वयन नभएको, समग्रमा 14 भनेर अहिले हामीले चौध प्रतिशत भन्दा मुनि कार्यान्वयनको अवस्था सिर्जना भएको छ। यो आयोग संवैधानिक आयोग भनिएको छ, तर खालि प्रतिवेदन बुझाउने, प्रतिवेदन सार्वजनिक गर्ने, सिफारिस गर्ने, कार्यान्वयन नहुने किन होला? यसको हामीले स्पष्ट रूपमा हेर्नुपर्दाखेरि आम मानिसले पनि बुझ्नुपर्ने के छ भने राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक आयोग हो। यसलाई संवैधानिक अधिकारहरू दिएको छ र त्यो संवैधानिक अधिकारहरूको पूर्ण प्रत्याभूति गराउने काम फेरि नेपाल सरकारको हो। पूर्ण रूपमा यो आयोगले जुन संवैधानिक मूल्य मान्यताका आधारमा यसले काम गर्छ, यसले काम गरेको कुराहरूलाई थप अथवा मानवाधिकार उल्लङ्घनकर्ताहरू जो जो हुनुहुन्छ त्यो उल्लङ्घनकर्ताहरूलाई एउटा लिस्टिङ गरेर अथवा स्पष्ट रूपमा भन्नुपर्दाखेरि कारवाही चलाउने काम चाहिँ नेपाल सरकारको हो। हामीले गरेको सिफारिसहरूको पूर्ण कार्यान्वयन र प्रत्याभूति गराउने जिम्मा चाहिँ नेपाल सरकारको। त्यस कारणले के भन्छौँ भन्दाखेरि मानव अधिकारको पूर्ण रूपमा संरक्षण सम्वर्धन गर्ने काम चाहिँ नेपाल सरकारको हो, जुन विगतमा भइरहेको छैन र अहिले पनि हामीले त्यही देखिरहेको छ। त्यस कारण यहाँको प्रश्न चाहिँ त्योसँग एकदमै मिल्दोजुल्दो छ। अर्को एउटा महत्त्वपूर्ण पाटो जुन हामी सबैलाई भन्नुपर्ने आवश्यक छ, पछिल्लो समय हामीले धेरै कामहरू पनि गऱ्यौँ, हामीले अनुगमन पनि गऱ्यौँ र त्यो अनुगमनबाट आएका परिणामहरू पनि सार्वजनिक गऱ्यौँ। त्यसमध्येको एउटा महत्त्वपूर्ण काम हामीले के गर्यौँ भन्दाखेरि प्रधानमन्त्री कार्यालय, कानुन मन्त्रालय र महानियोधिवक्ताको कार्यालयसँग बसेर हामीले एउटा एक किसिमको होमवर्क गऱ्यौँ। आयोगले गरेका सिफारिसहरू कहाँ गएर अड्किन्छ भन्दाखेरि अधिकांश प्रधानमन्त्री कार्यालयमा अड्किन्छ, त्यसपछि दोस्रो अड्किने भनेको महानियोधिवक्ता कार्यालयमा हो। सो अब यसलाई कसरी समाधान गर्न सकिन्छ, किनभने चाहिँ मुद्दा चलाउनु पऱ्यो, मुद्दा चलाउने काम फेरि महानियोधिवक्ता कार्यालय हो। त्यसपछि यदि आवश्यक कानुनहरू छैन भने त्यो बनाउने काम फेरि कानुन मन्त्रालयको हो। यसमा होमवर्क गरिसकेपछि त्यो सिफारिस, हामीले गरिसकेको सिफारिस गएर फेरि प्रधानमन्त्री कार्यालयमा अड्क्यो। किन अड्किन्छ यो कुराहरू भन्दाखेरि जुन अहिलेको पछिल्लो समयको नेपालको भनौँ न सरकार चलाउनको लागि विशेष गरेर राजनैतिक दलको प्रतिनिधित्व हुन्छ त्यहाँ, त्यो त्यो सरकार सञ्चालन गर्नेमा जुन नियमित रूपमा अथवा 6 महिना 9 महिनामा जुन परिवर्तन भयो नि, त्यो परिवर्तनले हामीलाई पनि एकदमै असर गरिरहेको छ र यो नियमित प्रश्न चाहिँ यसरी हामी कहाँ आइरहेको छ। अब हामीले गरेको प्रस्ताव त्यहाँबाट संशोधन भएर आयो भने न त्यो अगाडि मुद्दा चल्छ। जस्तै एउटा उदाहरण, अर्को पनि एउटा उदाहरण दिउँ। राष्ट्रिय मानव अधिकार आयोगले नेपाल प्रहरीलाई एउटा निर्देशन दिएको छ, सुप्रिम कोर्टले पनि त्यही निर्देशन दिएको छ, अनुसन्धानको जति पनि मानव अधिकार उल्लङ्घनका घटनाहरू छन् तिमीले अनुसन्धान गर र त्यसको प्रगति नेपाल सरकारलाई होइन मानव अधिकार आयोगलाई देऊ भनेर प्रहरीले पठाउँदैन। सो कमजोरी त्यहाँनिर छ। सुप्रिम कोर्टले पनि त्यो निर्देशात्मक आदेश जारी गरेको छ, मानव अधिकार आयोगले पनि पटक पटक नेपाल प्रहरीलाई भनिरहेको छ, त्यहाँ चाहिँ प्रहरीले हामीलाई प्रगति विवरण पठाउँदैन, चिठी चाहिँ पठाउँछ अनुसन्धान भइरहेको छ। अनुसन्धान के भइरहेको छ त्यो भनिदिएपछि आम मानिस अथवा जसमाथि मानव अधिकारको उल्लङ्घन भएको छ उसले थाहा पाउँथ्यो नि मेरो केसको यो प्रगति छ, तर दिँदैन। अब यसरी भनेर बुझ्नु पर्यो कि नेपालमा मानव अधिकार आयोगको प्रतिवेदन वा सिफारिस कार्यान्वयन नगर्ने निकाय 3 किटान गरेर एउटा महानियोधिवक्ताको कार्यालय, प्रधानमन्त्रीको कार्यालय, नेपाल प्रहरी र नेपाल प्रहरी, यो 3 दोषी हुन् स्पष्ट रूपमा भन्ने हो भने, के भन्छ मानव अधिकार आयोगको सिफारिसहरू यिनै तिनै निकायमा गएर ठोकिन्छ। यदि साँच्चै मानव अधिकारको प्रत्याभूति आम मानिसले अनुभूति गर्न पाउने होइन भने त्यसको औचित्य पनि, अघि नै हामीले चर्चा गर्यौँ निर्वाचनमा पैसाको चलखेल हुन्छ एकदमै, कि हामी अनुमान गर्न सक्छौँ कि यी फाइलहरू अगाडि नबढ्नको लागि, यी फाइलहरू अगाडि नबढाउनको लागि त्यसभित्र राजनीतिक चलखेल भएका हुनसक्छन्, दबाब परेका हुनसक्छन्, राजनीतिक दलहरूले नै त्यस्ता मानव अधिकारका उल्लङ्घनकर्ताहरूलाई संरक्षण गरेका हुनसक्छन्, किनभने नेपाली संसदीय व्यवस्थामा त कुनै राजनीतिक दलकै नेता प्रधानमन्त्री बन्ने हो, अनि महानियोधिवक्ता पनि राजनीतिक दलकै सिफारिसमा राजनीतिक नियुक्ति पाउने हुन्, अब पछिल्लो समयमा त अझ प्रहरीभित्र पनि एउटा राजनीतिकरण भएको भन्ने कुरा पनि चर्चामा आएको छ। यसमा चाहिँ के अनुमान गर्न सकिन्छ कि यसभित्र पनि राजनीतिक संरक्षणको कारक हुनसक्छ?
मानव अधिकार उल्लङ्घनकर्तालाई राजनीतिक संरक्षण छ त्यो देख्न सकिन्छ, एकदमै भिजिबल छ, देखिन्छ। त्यो देखिने विभिन्न उदाहरणहरू हाम्रै अगाडि छन्, हाम्रै सामु छन्। अब कस्तो भन्दाखेरि, अब यसलाई मैले झन् धेरै भन्ने आधारहरू तपाईँ आफैले भनिसक्नु भएको छ। सो यदि मानव अधिकार उल्लङ्घनकर्ताहरूमाथि कारवाही गर्ने हो भने समाजमा सामाजिक न्याय र मानव अधिकारको ठोस एउटा पिलर हामीले देख्न पाउँछौँ, त्यो देख्न पाइरहेका चाहिँ यसलाई सुधार गर्नको लागि राजनीतिक दलहरूले आफूलाई, किनभने नेपालमा मानव अधिकार आयोगको आवश्यकताको महसुस पनि फेरि राजनीतिक दलहरूले नै गरेका हुन् र अन्तर्गत मानव अधिकार आयोगको कार्यान्वयन गर्नेदेखि लिएर गठन गर्नेदेखि लिएर यसको आवश्यकताको महसुस गर्ने र संस्थागत गर्ने काम पनि तिनै राजनीतिक दलहरूले गरेको भनेर भन्ने बुझिन्छ। अब राजनीतिक दलहरूले कस्तो नीति, कस्तो एउटा सिस्टम बनायो भने राष्ट्रिय मानव अधिकार आयोगको सिफारिसहरू सिस्टमले नै कार्यान्वयन भएको देख्न पाइएला र साँच्चिकै राष्ट्रिय मानव अधिकार आयोगले अनुगमन गरेर निकालेका निष्कर्षहरूलाई जनताले अनुभूत गर्ने गरी कार्यान्वयन गरेको देख्न पाइएन। त्यसको लागि नेपालमा चाहिँ यति लामो समय यहाँ मानव अधिकार आयोग क्षेत्रमा काम गर्नुभयो, त्यस अगाडि महिला अधिकारको क्षेत्रमा चाहिँ यहाँले काम गर्नुभयो, नेपालमा चाहिँ के खराबी हो, मेकानिजम खराबी हो वा नियत खराबी हो या व्यवस्थापन हुन नसकेको हो, के लाग्छ यहाँलाई? पहिलो त नियत सफा छैन, हामीले भन्नैपर्छ, नियत सफा छैन। नियत सफा नभएपछि कामहरू हुन गर्न गाह्रो हुन्छ। र यदि साँच्चै हामीले विधिको शासन, कानुनको शासनको कुरा गर्ने हो भने कानुनभन्दा माथि कोही पनि हुँदैन, सबैजना चाहिँ कानुनकै अन्डरमा बस्नुपर्छ, कानुनकै नियन्त्रणमा बस्नुपर्छ। र कानुनभन्दा माथि हुन थालेपछि अराजकताहरू देख्न सक्छौँ, समाजमा अराजकता हामीले स्पष्ट रूपमा अनुभूति गर्न थाल्छौँ। र त्यसको लागि सबैभन्दा मूल भनेको राजनीतिक दल नै हो। र राजनीतिक दलको घोषणापत्रहरू हेर्ने हो भने राजनीतिक दलका ठुला नेताहरू अथवा साना नेताहरू, हामीले जे भन्छौँ, जति पनि नेतृत्ववर्ग छ, उहाँको कुरामा चाहिँ मैले एकदम राम्ररी सुन्ने गरेको, विधिको शासन, मानव अधिकारको संरक्षण, लोकतन्त्रलाई सुदृढीकरण गर्ने, यदि गर्ने हो भने पहिला चाहिँ राजनीतिभित्र चाहिँ कानुनलाई पालना गर्ने एउटा प्रक्रियाको विकास गर्नु जरुरी छ। त्यसपछि देशभित्रको मानव अधिकार पनि सुदृढ हुन्छ र हाम्रा जति पनि निकायहरू छन् त्यसले आफूले चाहेअनुसार होइन, विधिसम्मत त्यसले काम गर्नेछन् र नेपालमा चाहिँ मानव अधिकारको संस्कारको विकास हुनेछ। र यो गर्न सक्यौँ भने हामीले, मलाई लाग्छ, नेपाल चाहिँ एसियाको स्वर्ग भन्छ, जुन हामीले पाउन सकेका छैनौँ। विकास पनि हुन्छ, कानुनसम्मत सबै कामहरू पनि हुनेछन्। र यसको लागि सबैभन्दा अर्को एउटा महत्त्वपूर्ण हर्डल जुन अहिले देखिएको छ, त्यो हर्डल भनेको नेपालको कर्मचारी तन्त्र पनि हो। यो हामी सबै दोष चाहिँ राजनीतिक दललाई मात्रै लगाउनु चाहिँ त्यो पनि फेरि हुँदैन। त्यस कारण कर्मचारी तन्त्रले पनि मानव अधिकारलाई कसरी हामीले सुदृढ गर्ने, उसको प्रतिबद्धता र उसको व्यवहारमा परिवर्तनको आवश्यकता चाहिँ छ। लामो समय महिला आयोगको नेतृत्व गर्नुभयो, हामी निर्वाचनको पेरिफेरीमा छौँ, बिचमा राजनीतिक महिला नेत्रीहरूले निर्वाचनमा महिलाहरूको प्रतिनिधित्व निकै कम भएको र प्रतिनिधित्वविहीन जस्तै बनाइएको भनेर भन्ने चर्चाहरू पनि चल्यो र महिला अधिकारका सवालमा नेतृत्वदायी भूमिकामा बसेर काम गरिरहेको एउटा अनुभवी नेतृत्वको हिसाबले भन्नुपर्दाखेरि निर्वाचनमा महिला सहभागिताको विषयलाई तपाईँले कसरी हेर्नुभएको छ? निर्वाचनमा महिला सहभागिता एकदमै बडो अनौठो ढङ्गले विकसित भइरहेको छ। अनौठो ढङ्गले किन विकसित भइरहेको छ भन्दाखेरि, पहिला कुरो एउटा चाहिँ नबुझिएको कुरो र कसैले पनि बुझ्न नचाहेको एउटा कुरो के छ भन्दाखेरि, महिलाको अधिकार हो भन्ने कुरा राजनीतिमा पनि हो, राज्यका अन्य निकायहरूमा पनि महिलाको अधिकार हो कि, माया होइन। र माया र अधिकारमा चाहिँ फरक छ। जबसम्म त्यो अधिकारलाई बुझिँदैन तबसम्म राजनीतिक नेतृत्वमा पनि महिलाहरूको उपस्थिति हामीले यसरी गौण हुँदै देख्छौँ, जुन चाहिँ प्रत्यक्ष निर्वाचनको उम्मेदवारीबाट हामीले देखिसक्यौँ र स्थानीय निर्वाचनमा जुन महिलाहरूलाई उपपदमा सीमित राखियो नि त्यहाँबाट पनि हामीले देख्न सक्यौँ। र जबसम्म मैले यसलाई एउटा शब्द भनेको छु, सिम्प्याथी होइन, हामी डिजर्भ गर्छौँ भन्छु कि। सो डिजर्भ र सिम्प्याथीमा फरक छ कि। मलाई माया चाहिएको छैन कि, माया मेरो घरमा आमा बुवा मेरो लोग्नेले दिन्छ कि, तर मेरो भनेको राज्यसँगको मेरो सम्बन्ध भनेको म डिजर्भ गर्छु कि, त्यो सम्बन्ध राज्यसँगको। त्यस कारण राज्यका हरेक निकायमा महिलाको उपस्थिति, राजनीतिमा महिलाको
पूर्ण सहभागिता, अर्थपूर्ण सहभागिता। त्यो फेरि अहिले अहिलेको तपाईँले समानुपातिकको लिस्ट हेर्ने हो भने मैले हिजो पढ्दै थिएँ, जसले चाहिँ पार्टीको विरोध नगरोस् त्यस्ता व्यक्तिहरूलाई एकदम मजाले चाहिँ त्यहाँ राखिएको छ, कि त एकदम अग्रणी महिलाहरू जो चाहिँ प्रत्यक्ष निर्वाचनमा जानबाट अलिकति हच्किनु भएको छ उहाँहरूको नाम चाहिँ त्यहाँ छ। सो महिलाहरूलाई जहिले पनि राजनीतिक संरक्षण पहिलो चाहियो, त्यसपछि दोस्रो राज्यको संरक्षण चाहियो, र तेस्रो सबैभन्दा मूल कुरो संविधानले भनेको कुरा चाहिँ यी राजनीतिक दलहरूले पालना गर्नु चाहिँ पर्छ। नभए हामीले अहिलेको जुन एउटा अवस्था र एउटा रिजल्ट हामी देखिरहेछौँ, मलाई चाहिँ त्यति खुसी लागेको छैन। अहिलेको प्रतिनिधित्व जति पनि सिफारिस भएर आएको छ समानुपातिकको लिस्टमा अथवा प्रत्यक्ष निर्वाचनको जुन जति पनि नामहरू हामी देखिरहेछौँ, म चाहिँ आफै चाहिँ व्यक्तिगत रूपमा चाहिँ म खुसी हुन सकिरहेको अवस्था छैन। मैले सपना देखेका अग्रणी महिला नेतृत्व वर्ग चाहिँ एकदमै कता कता हराएको जस्तो महसुस भएको छ। त्यस कारण राजनीतिमा महिलाको उपस्थितिको लागि प्रत्यक्ष निर्वाचन एउटा चाहिँ त्यो एउटा टर्निङ पोइन्ट हो, र नेपालले जसरी नेपालको नयाँ संविधानलाई कार्यान्वयनको पक्षमा जुन हामी देखिरहेछौँ नि, त्यो कार्यान्वयनको पक्षमा यदि नेपाल महिलाको सहभागितामा चुक्छ भने अन्तर्राष्ट्रिय स्तरमा जुन अहिले नेपालको छवि छ त्यो फेरि अलिकति तल चाहिँ झर्छ। धन्यवाद, यहाँलाई महत्त्वपूर्ण समय दिनुभयो र हामीसँग यो समय चक्रमा सहभागी भइदिनुभयो, यहाँको लागि विशेष धन्यवाद। यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु मलाई यो अवसर दिनुभएकोमा। आदरणीय दर्शक, यहाँहरूलाई पनि धन्यवाद। हामी समय चक्रमा थियौँ र अहिलेसम्म हामी नेपालमा हुनै लागिरहेको घर अगाडिमा आएको निर्वाचनको सन्दर्भमा र मानव अधिकार उल्लङ्घन एवं महिला अधिकारका सन्दर्भमा चर्चा गर्दै थियौँ। गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।